हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत रेसियो एनालाइसिसको ट्यु सल्युसन्स हामी यहाँ हेर्न जाँदैछौँ, जसमा हामीले क्वेसन नम्बरहरूमा सोधिएका हुन्छन्। जुन हाम्रो त्यो क्वेसन हुन्छ नि हो, त्यो क्वेसन चाहिँ हामीलाई म्याक्सिमम 5 मार्क्समा चाहिँ सोधिएका प्रब्लमहरूको चाहिँ हामी यहाँ सल्युसन गर्न जाँदैछौँ, रेसियो एनालाइसिससँग सम्बन्धित है त, फाइनेन्सियल स्टेटमेन्ट एन्ड द एनालाइसिस। र यसपछि हामीले 2-3वटा क्वेसन हेर्छौँ र त्यसपछि हामी थ्योरीमा पनि जान्छौँ है त। जस्तै हाम्रो यहाँ क्वेसन नम्बर 1 रहेको छ, जुन हाम्रो 2056मा सोधिएको रहेछ है त। यसमा के छ, नेपाल ट्रेडिङ कम्पनी ह्याड अर्निङ पर सेयर्स अफ ₹4 भनेपछि उसको अर्निङ पर सेयर्स भनेपछि अर्थात् के भयो त, इपिएस। यसलाई हामी के भन्छौँ, इपिएस। इपिएस भनेपछि हाम्रो अर्निङ पर सेयर्स कति भयो त, हाम्रो 4 लास्ट इयर्स भनेपछि। तर यो कति कहिलेको त, लास्ट इयरमा चाहिँ हाम्रो अर्निङ पर सेयर्स चाहिँ ₹4 रहेछ र एन्ड इट पेड अ ₹2 डिभिडेन्ड भनेपछि हो, त्यो वर्षमा चाहिँ लास्ट इयर चाहिँ उसले डिभिडेन्ड कति दिएको छ भन्दा चाहिँ 2 पर सेयर्स, अर्थात् यो के हो त, डिभिडेन्ड पर सेयर्स। यसले कति दिएको रहेछ, डिपिएस ₹2। बुक भ्यालु पर सेयर एट द इयर इन्ड वाज ₹40 भनेपछि यसको बुक भ्यालु कति रहेछ त, अर्थात् फेस भ्यालु चाहिँ ₹40 रहेछ। वाइल टोटल रिटर्न अर्निङ इन्क्रिज बाई द 12 मिलियन। जब चाहिँ के भयो त, अब यहाँ 12 मिलियनले चाहिँ रिटर्न अर्निङ चाहिँ बढिरहेको छ ड्युरिङ द इयर भनेपछि पहिलाको वर्षभन्दा यो वर्षमा चाहिँ के भयो त, 12 मिलियनले अब इन्क्रिज हुँदैछ रिटर्न अर्निङ्स। द कम्पनी हेज नो प्रिफर्ड स्टक भनेपछि कम्पनीसँग प्रिफर्ड स्टक छैन रहेछ र नो न्यू कमन स्टक वाज इस्यु ड्युरिङ द इयर भनेपछि कुनै पनि कमन स्टक अर्थात् इक्विटी सेयर्स र कुनै पनि प्रिफर्ड स्टकहरू चाहिँ उसले इस्यु गरेको छैन र न्यू चाहिँ। र इफ द कम्पनीज इयर इन्ड डेब्ट अनि विच इक्वल्स इज टोटल लाइबिलिटी वाज ₹120 मिलियन्स भनेपछि 120 के भनौँ न, 120 मिलियन बराबरको चाहिँ हाम्रो यो कम्पनीजको चाहिँ इयर इनमा चाहिँ डेब्ट कति रहेछ त, 120 मिलियन बराबरको। वाट वाज द कम्पनीज इयर इन डेब्ट एसिड रेसियो भनेपछि डेब्ट एसिड रेसियो चाहिँ कम्पनीको चाहिँ कति रहेछ भन्ने कुरा सोधिरहेको छ भनेपछि अब हामीले यहाँ मेन पोइन्टलाई हामीले यसरी अन्डरलाइन लाउन सक्छौँ है त। र अब हाम्रो यहाँ सल्युसन हुने गर्दछ। सल्युसनमा अब हामीले गिभन, सुरुमा हामीले गिभन लेख्छौँ है त। यसमा गिभन अन्तर्गत हाम्रो के छ त, हामीलाई सुरुमा थाहा भयो भने के हो त, अर्निङ पर सेयर्स प्रिभियस इयरको है त, जसलाई हामीले के भन्छौँ, इपिएस, अर्निङ्स पर सेयर, जसलाई हामीले के भन्छौँ, इपिएस भनेपछि इपिएस हाम्रो कति रहेछ त, ₹4 बराबरको चाहिँ रहेछ है त, ₹4 बराबरको पर सेयर्स भनिन्छ जसलाई। र यसपछि हामीले अरू के दिएछ त भन्दा, इट पेड अ ₹2 डिभिडेन्ड, डिपिएस हाम्रो कति छ त, ₹2 बराबरको। र हाम्रो यो डिभिडेन्ड पर सेयर्स भनिन्छ जसलाई डिभिडेन्ड पर सेयर डिपिएस इक्वल्स टु कति छ त, हाम्रो ₹2। र यसरी डिभिडेन्ड दिइसकेपछि हामीले अब के दिएको छ त, बुक भ्यालु पर सेयर्स एट द इयर इन वाज ₹40 भनेपछि यसमा हाम्रो बुक भ्यालु बराबर 40 रहेछ है त, बुक भ्यालु बराबर ₹40, जसलाई हामीले के भन्न सक्छौँ त, बुक भ्यालु पर सेयर्स बिपिएस पनि भन्छौँ। र यो क्वेसनले हामीलाई के भन्दैछ त, अब कम्पनीसँग चाहिँ कम्पनीले चाहिँ के गर्दैछ भन्दा चाहिँ यो ड्युरिङ द इयरमा, पहिला इयरमा भन्दा चाहिँ यो अब ड्युरिङ द इयरमा चाहिँ जुन रिटर्न अर्निङ हुन्छ नि हो, रिटर्न अर्निङ चाहिँ 12 मिलियनले चाहिँ बढाउँदैछ भनेदेखि अब त्यो कुरा पनि हामी यहाँ लेखौँ, इन्क्रिज इन रिटर्न अर्निङ्स। इन्क्रिज इन रिटर्न अर्निङ्स भन्छ कति रुपिसले त, ₹12 मिलियन, 12 लाख बराबरले त है त यसमा है, 12 मिलियन बराबरले। र यसपछि यसले के भन्दैछ त, क्वेसनले हामीले दिएको छ अर्को, यसमा चाहिँ यो इयरमा जुन यो ड्युरिङ द इयरमा चाहिँ प्रिफर्ड स्टक र कमन स्टक चाहिँ कुनै पनि नयाँ इस्यु गरिएको छैन। र यसले अरू के भन्दैछ भन्दा चाहिँ इफ द कम्पनीज इयर इन्ड डेब्ट, जुन कम्पनीको चाहिँ इयर इनमा, यो इयर इनमा चाहिँ कम्पनीको डेब्ट कति भयो त, 120 मिलियन भनेपछि हाम्रो कम्पनीको टोटल डेब्ट कति भयो,
टोटल डेब्ट बराबर रुपिस 120 मिलियन। र अब हामीलाई क्वेसनले के सोधेको छ त, यसरी जुन हाम्रो कम्पनीको यो इयर इनमा चाहिँ यति 120 मिलियन बराबरको डेब्ट छ भनेदेखि वाट वाज द कम्पनीज इयर इन डेब्ट एसिड रेसियो भने चाहिँ कम्पनीको चाहिँ डेब्ट एसिड रेसियो चाहिँ कति हुन्छ भन्ने कुरा सोधेछ है त हामीलाई। डेब्ट एसिड रेसियो इक्वल्स टु वाट है। र अब हामीले यहाँ लेख्न सक्छौँ जुन हाम्रो डेब्ट एसिड्स इक्विटी रेसियोमा अब हामीले डेब्ट एसिड्स भन्दा नि यसमा के छ, हामीले डेब्ट एसिड रेसियो निकाल्नु पर्ने हो, जसको लागि अब हामीले यहाँ अरू कुराहरू पनि निकाल्नु पर्ने हुन्छ। टोटल डेब्ट त हामीलाई 120 मिलियन त दिएकै छ, अब हामीले हाम्रो टोटल एसिड चाहिँ कति रहेछ त भनेर यहाँ निकाल्नु पर्ने हुन्छ। जस्तै अब हामीले यहाँ निकाल्छौँ, वी हेभ हाम्रो डेब्ट एसिड्स रेसियो निकाल भन्दैछ है त। डेब्ट एसिड्स रेसियो निकाल्ने फर्मुला भनेको हाम्रो के हो त, डेब्ट भने चाहिँ हामीले डेब्ट एसिड्स रेसियो भने चाहिँ डेब्ट भने चाहिँ अगाडि के भयो त टोटल डेब्ट, यसरी पनि हामीले फर्मुला बनाउन सक्छौँ के, टोटल डेब्ट डिभाइड बाई डेब्ट एसिड रेसियो हो नि त। टोटल डेब्ट डिभाइड बाई टोटल एसिड्स के हो त टोटल एसिड्स। र यसरी हामीलाई टोटल डेब्ट रुपिस 120 मिलियन दिएको भनेर त थाहा नै छ, तर हामीलाई टोटल एसेट्स हामीलाई कति छ भनेर थाहा छ त छैन भनेदेखि त्यसको लागि चाहिँ अब हामीले यहाँ के गर्नुभयो त वर्किङ नोट्स बनाउनु पर्ने भयो। र हाम्रो वर्किङ नोट्स रहेको छ यसमा, यसरी हामीले वर्किङ नोट्स भनेर लेख्नुपर्छ है। जसरी यसरी वर्किङ नोट्समा हामीले सबै कुराहरू देखाउँदाखेरि हाम्रो मार्क्स चाहिँ धेरै आउन सक्छ है त। धेरै भने मतलब त्यो धेरै आउने होइन, 5 मार्क्स भन्दा छ भनेदेखि 5 मार्क्स भन्दा बढी आउने भन्न खोजे होइन है। यसमा चाहिँ जुन हामीले मार्क्स चाहिँ 5 मार्क्समा चाहिँ नकाटिन सक्ने सम्भावना हुन्छ है, प्रेजेन्टेसन राम्रो हुन्छ नि त। जस्तै अब हामीलाई के भन्दैछ भन्दा चाहिँ यो इयरमा चाहिँ जुन रिटर्न अर्निङ हुन्छ नि हो, रिटर्न अर्निङ त इन्क्रिज हुँदैछ भन्नुको अर्थ के रहेछ भन्दाखेरि जुन हाम्रो अर्निङ पर्सेन्टेज पनि दिएको छ भनेदेखि अब जति पनि हाम्रो इन्क्रिज भएको छ नि टोटल इन्क्रिमेन्ट अफ द रिटर्न अर्निङ्सबाट हामीले रिटेन अर्निङ्स पर्सेन्टेज डिभाइड गऱ्यो भनेदेखि के भयो त, त्यसबाट हाम्रो नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ आउने भयो नि त। भने मतलब हामीले अर्निङ्सलाई हामीले यसरी जुन इपिएसले हाम्रो जस्तो यस्तो हो के भन्दा चाहिँ यो जुन इपिएस हुन्छ नि, इपिएस कसरी आउँछ भन्दाखेरि इपिएस आउने भनेको त अब हाम्रो टोटल रिटेन अर्निङ्स डिभाइड बाई के हो त नम्बर अफ सेयर्स हो, नम्बर अफ इक्विटी सेयर्स अथवा नम्बर अफ सेयर्स हो। यसरी अब हाम्रो नम्बर अफ सेयर्स नै निकाल्नु छ भनेदेखि अब हाम्रो के हुन्छ त, यसरी क्रस हुँदाखेरि के हुने भयो, नम्बर अफ सेयर्स इक्वल टु के हो त टोटल रिटर्न अर्निङ्स डिभाइड बाई के हुने भयो त इपिएस। र हाम्रो टोटल रिटर्न अर्निङ्स पनि हाम्रो कति दिँदैछ त, हाम्रो यहाँ टोटल रिटर्न अर्निङ्स भनेको हाम्रो यहाँ दिएको छ 12 मिलियन बराबरले कति त 12 मिलियन डिभाइड बाई इपिएस भनेपछि हाम्रो यसमा अर्निङ पर सेयर्स हामीलाई थाहा नै छ, क्वेसनले दिएकै छ हामीलाई यसमा रुपिस 4 कति छ रुपिस 4 रिटर्न अर्निङ्स पर सेयर्स। यो भनेको चाहिँ हाम्रो के हो त, यो अर्निङ पर सेयर्स भनेको यो भनेको चाहिँ अर्निङ पर सेयर्स, तर अब हामीलाई चाहिएको भनेको त अब जति पनि हामीले रिटर्न गरेको हो नि त हो, त्यो रिटर्न पो चाहिने हो नि त होइन। इपिएस भन्दा पनि इपिएसबाट अझै हामीले डिपिएस पनि यहाँ घटाउनु पर्ने भयो, किन भन्दाखेरि यो भनेको त अब के भयो त हामीले रिटर्न गरेको सेयर्सहरूमा मात्रै हो नि त हो, रिटर्न गरेको सेयर्सहरू अर्थात् अब हाम्रो जुन हाम्रो इपिएसबाट डिपिएस घटाएपछि डिभिडेन्ड पर्सेस घटाएपछि हाम्रो कति आउने भयो त, इपिएस भनेको हाम्रो रुपिस 4 नै छ र डिपिएस भनेको हाम्रो कति छ रुपिस 2 छ भनेदेखि यस्तो अवस्थामा अब हाम्रो 12 मिलियन डिभाइड बाई रुपिस 2 पर सेयर्स, यो भनेको के हो त रिटेन अर्निङ्स पर सेयर्स, यसलाई भनिन्छ हामीले रिटेन अर्निङ्स पर सेयर्स। र यसरी अब हाम्रो के आउन सक्छ त 12 मिलियन डिभाइड बाई 2 गर्दाखेरि हाम्रो रुपिस नभएर यो त हाम्रो नम्बर अफ
आउटस्ट्यान्डिङ सेयर्स हो नि त भनेपछि 6 मिलियन बराबरको चाहिँ हाम्रो के रहेछ त नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र अब हामीले यसमा जुन हाम्रो इक्विटी सेयर्स त 6 मिलियन्स भनेर हामीले निकाल्यो र यो भनेको त भ्यालु त निकाल्नु पर्यो, यो त नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ मात्रै हो नि त। त्यसै कारणले गर्दा अब हामीलाई बुक भ्यालु पर सेयर्स ₹40 दिएछ भनेदेखि अब हामीले भ्यालु अफ द कमन स्टक भनेको अब नम्बर अफ सेयर्स इन्टु बुक भ्यालु पर सेयर्स गऱ्यो भने हाम्रो के आउने भयो त भ्यालु अफ द कमन स्टक आउने भइहाल्यो। देयरफोर हाम्रो के भयो त भ्यालु अफ कमन स्टक इक्वल टु कति हुनुभयो नम्बर अफ सेयर्स इन्टु बुक भ्यालु पर सेयर्स भनेपछि नम्बर अफ सेयर्स भनेपछि हाम्रो कति त 6 मिलियन निकाल्यो नि है यहाँ 6 मिलियन मल्टिप्लाई बाई हाम्रो बुक भ्यालु पर सेयर कति छ त यसमा हाम्रो यहाँ बुक भ्यालु पर सेयर्स भनेको ₹40 बराबरको कति छ त्यसमा ₹40 बराबरको। र यसरी हामीले नम्बर अफ द सेयर्स मल्टिप्लाई बाई बुक भ्यालु पर सेयर आयो भनेदेखि हामीले भ्यालु अफ द कमन स्टक यो जुन हाम्रो टोटल जति पनि नम्बर अफ सेयर्स छ नि हो त्यसको चाहिँ बुक भ्यालु आउने भएन त हो आयो नि त। यसमा यसरी हामीले 6 × 40 गर्दाखेरि हाम्रो कति आउनु भयो त ₹240 मिलियन आउने भयो। र यसरी हामीले हामीलाई टोटल इक्विटी पनि थाहा छ र प्लस टोटल डेट पनि थाहा छ भनेदेखि अब हामीलाई के थाहा हुन्छ त यसरी टोटल जहिले पनि हामीले के थाहा हुनु पर्यो टोटल एसेट्स साइड बराबर टोटल लाइबिलिटी साइड्स भनेपछि टोटल लाइबिलिटी साइड्स भनेको त के हो त भन्दा जसमा चाहिँ हाम्रो टोटल डेट प्लस हाम्रो के हुन सकिन्छ इक्विटी हुन सकिन्छ। र टोटल डेट भनेको त हामीलाई थाहा नै छ त्यो भनेको हाम्रो ₹120 मिलियन। र यसमा हामीले अब के गर्छ त इक्विटी भनेको चाहिँ हाम्रो कति आउँदैछ त 240 कति छ त हाम्रो यो 240 मिलियन भनेपछि अब हाम्रो यो टोटल जोडेर अब कति आउनु भयो त ₹360 मिलियन इज आवर टोटल एसेट्स। यसरी हामीले टोटल एसेट्स निकाल्नु पर्ने हुन्छ। अब हामीलाई थाहा नै छ कुनै पनि एउटा ब्यालेन्स सिट छ भनेदेखि त्यो ब्यालेन्स सिटको टोटल एसेट साइड र टोटल लाइबिलिटी साइड अलवेज बराबर हुनुपर्छ भनेदेखि टोटल लाइबिलिटिज हामीले निकाल्न सक्यो भनेदेखि हाम्रो टोटल एसेट्स चाहिँ कति हो भनेर थाहा हुने भयो नि त हो। त्यसै कारणले गर्दाखेरि यो जुन टोटल लाइबिलिटिज भनेको त टोटल डेट प्लस इक्विटी भनेपछि हामीलाई डेट भनेको 120 मिलियन दिएकै छ क्वेसनले र अब हामीले इक्विटी हामीले निकालिसक्यौँ 240 मिलियन भनेपछि हाम्रो 360 मिलियन इज आवर टोटल एसेट्स कति रहेछ त 360 मिलियन। र यसरी हामीले वर्किङ नोटबाट हामीले टोटल एसेट निकालिसकेपछि हामी यहाँ राख्छौँ कति छ यसमा ₹360 मिलियन। र जसमा हाम्रो यसरी 120 डिभाइड बाई 360 मिलियन गर्दाखेरि हाम्रो यहाँ रेसियो आउने भयो डेब्ट एसेट रेसियोमा 0.3333 और यसलाई हामीले पर्सेन्टेजमा लग्यो भनेदेखि हाम्रो कति हुनुभयो त 33.33%। यसरी हाम्रो के आउने भयो डेब्ट एसेट रेसियो जुन हामीलाई क्वेसनले नै के निकाल्यो भन्दाखेरि वाट वाज द कम्पनीज इयर इन डेब्ट एसेट रेसियो। यसरी हामीले यसलाई निकालिसक्यौँ भनेदेखि अब हामीले यहाँ एन्सर लेख्नु पर्दा हामीले यसरी पनि यहाँ लेख्न सक्छौँ द डेब्ट रेसियो of 33% indicates the firm has financed about 33.33% of total assets by debt capital। यो भने चाहिँ जस्तै हाम्रो यहाँ अब जुन हाम्रो टोटल एसेट रहेको छ नि हो टोटल एसेट्सको चाहिँ टोटल भाग मध्ये 4 भागमा एक भाग चाहिँ के रहेछ त भनौँ ल जसमा चाहिँ अब भनौँ न जुन हाम्रो 100% मध्ये हाम्रो जुन 100% टोटल गर्छ नि हो त्यसमध्ये चाहिँ जुन हाम्रो
33.33% चाहिँ कसरी चाहिँ फाइनेन्स गर्छ त, एसेट कसरी चाहिँ किन्यो त भन्दाखेरि हाम्रो डेब्ट युज गरेर किन्यो भन्ने कुरा चाहिँ यसरी यसले चाहिँ हामीलाई यो एनालाइसिसले दिने गर्दछ। यो डेब्ट एसेट रेसियो हो। यसरी चाहिँ हामीले डेब्ट एसेट रेसियोमा टोटल डेब्ट डिभाइड बाई टोटल एसेट्स भनेर चाहिँ यसरी हामीले लेख्न सक्छौँ। यो भनेको हाम्रो फर्मुला भयो। हो, हामीलाई क्वेसन सोध्ने भनेको यस्तै हो कि जसमा हाम्रो खासै केही पनि गाह्रो छैन है। र यदि अब कुनै पनि क्वेसनमा अथवा कुनै पनि पोइन्टहरूमा यदि कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है। र यसरी हामीले यो क्वेसन नम्बर 1 जुन कुरा हामीलाई 2056मा अलरेडी सोधिसकेको रहेछ है, यसमा खासै केही पनि गाह्रो पनि छैन रहेछ नि त है। अब हामी नेक्स्ट क्वेसन हेर्न जान्छौँ जुनमा हाम्रो क्वेसन नम्बर 2 रहेको छ, जुन हामीलाई 2056मा सोधिएको रहेछ। र अब हामी यहाँ हेरौँ जुन क्वेसनमा हामीले के भनेको छ त, ललितपुर ब्रिक कम्पनी ह्याज रुपिज कति छ त यहाँ 13,13,500 बराबरको इन द करेन्ट एसेट्स भनेपछि करेन्ट एसेट्स कति रहेछ त। अब हामीले एकपल्ट यस गरौँ नि त, जुन मेन पोइन्ट छ त्यसलाई चाहिँ हामीले अन्डरलाइन लाउँदै जाउँ। र यसरी हामीले करेन्ट एसेट्स पनि यति रहेछ र 5,25,000 बराबरको चाहिँ हाम्रो के रहेछ त करेन्ट लाइबिलिटिज भनेपछि इट्स इनिसियल इन्भेन्ट्री लेभल इज रुपिज 3,75,000 भनेपछि यसको इनिसियल इन्भेन्ट्री लेभल कति रहेछ त 3,75,000 र एन्ड इट विल रेज फन्ड्स एज एडिसनल नोट्स पेएबल एन्ड युज देम टु इन्क्रिज इन्भेन्ट्री भनेपछि जुन उनीहरूले चाहिँ के गरे त फन्ड चाहिँ रेज गर्यो एज एडिसनल नोट्स पेएबल एन्ड युज देम टु इन्क्रिज द इन्भेन्ट्री। जुन फन्ड्स रेज गरेको थियो त्यो फन्ड्स चाहिँ केमा युज गर्यो त इन्भेन्ट्री बढाउनको लागि। हाउ मच क्यान कम्पनी सर्ट टर्म डेब्ट अर्थात् के भन्छ त्यसलाई नोट्स पेएबल भनिन्छ, जुन हाम्रो सर्ट टर्म लाइबिलिटी रहेको छ इन्क्रिज विदाउट भोइलेटिङ अ करेन्ट रेसियो अफ कति भन्दा चाहिँ 2बाट चाहिँ कति भयो त यो हाम्रो करेन्ट रेसियो पछि गएर 1मा भयो अरे। वाट विल बी द फर्म्स क्विक रेसियो आफ्टर द कम्पनी हेज रेड द म्याक्सिमम अमाउन्ट अफ द सर्ट टर्म फर्म्स भन्ने कुरा रहेको छ है। जुन कुरा अब हामीले पहिला हामी यहाँ गिभनको कुरा गरौँ त्यसपछि हामीले यसमा अहिलेको अनुसार हाम्रो जुन यो करेन्ट रेसियो कति छ त 2 छ, 2बाट चाहिँ 1मा जाँदाखेरि चाहिँ कस्तो कस्तो कुराहरूमा चेन्ज भयो र जुन हाम्रो फन्डले चाहिँ म्याक्सिमम एमाउन्ट अफ द सर्ट टर्म फर्म चाहिँ कति चाहिँ रेज गर्यो भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। जस्तै हामीलाई क्वेसनमा दिएको छ गिभन अन्तर्गत करेन्ट एसेट्स कति छ त हाम्रो यसमा कम्पनीजको चाहिँ करेन्ट एसेट्स अन्तर्गत रहेको छ 13,13,500 कति 13,13,500 13,13,500 र यसै गरी अब हाम्रो करेन्ट लाइबिलिटिज पनि दिएको छ है त। करेन्ट लाइबिलिटिज हाम्रो कति दिएको छ त 5,25,000 बराबरको कति छ 5,25,000 बराबरको रुपिज 5,25,000 बराबरको है त। यसरी हाम्रो अब करेन्ट लाइबिलिटिज पनि भयो र अर्को दिएको भने इन्भेन्ट्री दिएको छ है त 3,75,000 बराबरको इन्भेन्ट्री दिएको छ। यो डाटा भनेको सबै अहिलेको डाटा, त्यसमा कुनै पनि चेन्जेस नभएको डाटा रुपिज कति छ 3,75,000 र यसै गरी हामीलाई अहिलेको करेन्ट रेसियो पनि दिएको छ नि त। करेन्ट रेसियो अहिले कति देखाएको छ यसमा 2 छ है त। र अहिलेको हाम्रो न्यू भनेको कति हो त न्यू करेन्ट रेसियो हाम्रो 1 हुन्छ भन्दैछ र अहिलेको चाहिँ कति छ त 2 रहेको छ। यसरी र अब फर्मले चाहिँ के भन्दैछ त अब यसमा भन्दा उसको चाहिँ इन्भेन्ट्री पनि अब इन्क्रिज गर्ने भन्दैछ नि त होइन। उसको इन्भेन्ट्री पनि अहिले यसरी इन्क्रिज गर्ने भन्दैछ र यसै गरी अरू कति भयो त अब हाम्रो इन्भेन्ट्रीमा चाहिँ कति चाहिँ इन्क्रिज भयो भन्ने कुरा पनि हामीलाई थाहा हुनु पऱ्यो नि त है। त्यसको लागि चाहिँ अब हामीले करेन्ट रेसियोको फर्मुला लगाएर पनि लगाउन सक्छौँ। इन्भेन्ट्री चाहिँ कति चाहिँ इन्क्रिज भएछ त भन्ने कुरा भयो नि त यसमा। अब हामी यहाँ करेन्ट रेसियोको फर्मुला लाउँछौँ है त्यसमा। जस्तै यसभन्दा अगाडि हामी यहाँ केही कुरा लेख्छौँ द
firm's level of current liabilities is rupees कति छ त हाम्रो 5,25,000 बराबरको छ है त करेन्ट लाइबिलिटिज। अब यसरी के भन्दैछ भन्दा चाहिँ इफ द क्वेसन अनुसार है यो त इफ द increase in inventories is financed entirely केले फाइनान्स गर्ने भनेर चाहिँ इन्टायरली विथ द borrowed funds बाट, जुन कुरा हाम्रो क्वेसनले नै भनेको हो है, borrowed funds। Then the increase in inventories is equal to the increase in करेन्ट लाइबिलिटिज। जति पनि हाम्रो इन्भेन्ट्रिजमा इन्क्रिज हुन्छ नि हो त्यति बराबरको नै हाम्रो कतिले इन्क्रिज हुनुभयो त लाइबिलिटिज त्यति बराबरकोले नै इन्क्रिज हुने भयो भनेको छ यसमा। एन्ड द फर्म्स करेन्ट रेसियो आफ्टर द इन्क्रिज can be defined as follows भन्ने कुरा भयो र जसमा चाहिँ अब हामीले यहाँ लेख्न सक्छौँ करेन्ट रेसियो इक्वल टु, अब हाम्रो करेन्ट रेसियो भने चाहिँ अब एक्जिटिङ करेन्ट एसेट्स कति छ त हाम्रो एक्जिटिङ करेन्ट एसेट्स भनेको 13,13,500 बराबरको रहेको छ। कति छ 13,13,500 बराबरको प्लस अब हाम्रो यहाँ इन्क्रिज हुन्छ भन्दैछ नि त इन्भेन्ट्रीमा इन्क्रिज हुने भनेको हाम्रो करेन्ट एसेटमा इन्क्रिज हुनुभयो हो। त्यसै कारणले गर्दा हामी के लेख्छौँ यहाँ इन्क्रिज इन इन्भेन्टरी डिभाइड बाई हाम्रो के छ त्यसमा रुपिज। अब हाम्रो एक्जिटिङ करेन्ट लाइबिलिटी भनेको कति हो त 5,25,000 बराबरको रुपिज कति छ यसमा 5,25,000 बराबरको प्लस हाम्रो अब लाइबिलिटिजमा पनि अब इन्क्रिज हुन्छ भनेको छ नि त हो। लाइबिलिटिजमा इन्क्रिज हुनु भनेको अर्थ जति अमाउन्टको हाम्रो इन्भेन्ट्रीमा इन्क्रिज हुन्छ नि त्यति नै हो नि त। त्यस कारणले गर्दा हामीले पनि यहाँ लेख्न सक्छौँ इन्क्रिज इन इन्भेन्टरी भनेर। र यसरी हामीले गर्दाखेरि कति आउने भयो त जुन हाम्रो अहिले एक्जिटिङ करेन्ट रेसियो भनेको कति छ 2, जसमा हाम्रो यसलाई सल्भिङ गर्दाखेरि आउने एमाउन्ट भनेको अब हामी यहाँ हेर्न जाँदैछौँ प्लस इन्क्रिज इन इन्भेन्टरी डिभाइड बाई रुपिज 5,25,000 प्लस इन्क्रिज इन इन्भेन्टरी, जसमा अब हामीले के गर्न सक्छौँ यसरी हामीले क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 2 इन्टु कति हुनुभयो 5,25,000 प्लस 2 इन्टु इन्क्रिज इन इन्भेन्टरी इक्वल टु 13,13,500 प्लस इन्क्रिज इन इन्भेन्टरी। र यसरी हामीले यहाँ गर्नुपर्दा कति हुन्छ 5,25,000 मल्टिप्लाई बाई 2 गर्दाखेरि हाम्रो कति आउने भयो यसमा 10,50,000 बराबरको आउने भयो। यो भने कति हाम्रो 10,50,000 10,50,000 प्लस 2 इन्टु इन्क्रिज इन इन्भेन्टरी इक्वल्स टु
13,13,500 प्लस इन्क्रिज इन इन्भेन्टरी। र यसरी अब हामीले जुन यो इन्क्रिज भइरहेको छ नि यो इन्भेन्ट्रीलाई, यो इन्क्रिज इन इन्भेन्ट्रीलाई अब हामीले 2 भयो नि त भनेदेखि अब हामीले यसलाई राख्छौँ 2वटा हाम्रो कति भयो त इन्भेन्ट्री 2 इन्टु नभएर हामीले 2 मात्रै लेख्न सक्छौँ 2 इन्क्रिज इन इन्भेन्टरी। र यो हाम्रो यहाँ आउँदाखेरि के भन्नुभयो त माइनस प्लसको कुरा हाम्रो यतापट्टि आउँदा माइनस हुने भयो माइनस इन्क्रिज इन इन्भेन्टरी कस्तो हाम्रो कति भयो त 13,13,500बाट माइनस हामीले के गर्छौँ 10,50,000 बराबरको हाम्रो माइनस आउने भयो। र यसरी हामीले डिडक्ट गर्दा कति आउने भयो त यसमा इन्क्रिज इन इन्भेन्ट्री 2वटा इन्क्रिज इन इन्भेन्ट्री मध्ये एउटा इन्क्रिज इन इन्भेन्ट्री घटाउँदाखेरि हामीले एउटा मात्रै के हुनुभयो त इन्क्रिज इन इन्भेन्टरी। र यसरी अब हाम्रो 13,13,500 माइनस 10,50,000 गर्दाखेरि हाम्रो यसरी माइनस गर्दा अब कति आउनुभयो त रुपिज 2,63,500 बराबरको चाहिँ हामीले कति रहेछ त इन्क्रिज इन इन्भेन्ट्री। देयरफोर हाम्रो के भयो त इन्क्रिज इन इन्भेन्टरी कति रहेछ त रुपिज 2,63,500 बराबरको नै रहेछ। यो भयो हाम्रो इन्भेन्ट्रीमा कति इन्क्रिज भयो भनेर। र अब हामीले यहाँ लेख्न सक्छौँ टोटल हाम्रो न्यू करेन्ट एसिड र टोटल न्यू करेन्ट लायबिलिटिज। नाउ न्यू टोटल करेन्ट एसिड्स इक्वल टु कति छ हाम्रो अहिले एक्जिटिङ भनेको 13,13,500 प्लस यसमा हाम्रो अहिले जुन इन्क्रिज इन इन्भेन्ट्री नै एड गर्ने हो नि त होइन जुन हाम्रो एसिड्समा इन्क्रिज भयो 2,63,500 जुन हामीले यहाँ अलरेडी निकालिसक्यौँ। र यसरी हामीले 13,13,500 प्लस 2,63,500 गर्दा हाम्रो न्यू टोटल करेन्ट एसिड आउने गर्दा छ 15,77,000 आउँछ। र यसरी अब हाम्रो के छ त यसमा न्यू टोटल करेन्ट लायबिलिटिज कति रहेको छ भन्ने कुरा भयो। यसमा न्यू टोटल करेन्ट लायबिलिटिज जसमा हाम्रो एक्जिटिङ कति थियो रुपिज 15,25,000 बराबरको प्लस यसमा हाम्रो इन्क्रिज इन इन्भेन्ट्री भनेको जुन इन्भेन्ट्री बराबर इन्क्रिज इन इन्भेन्ट्री बराबर त्यति बराबर नै लायबिलिटी बढेको कारणले गर्दाखेरि हामीले एड गर्छौँ 2,63,500। यसरी हामीले 15,25,000मा 2,63,500 जोड्दाखेरि हाम्रो टोटल न्यू करेन्ट लायबिलिटिज भनेको कति आउँछ यसमा आउने भनेको 15 लाख भन्ने 15 लाख भन्दा पनि हामीले यसमा जोड्नु पर्ने भनेको कति छ 5 लाख हो नि त 15 लाख होइन है त हाम्रो यसमा कति छ करेन्ट लायबिलिटी 5 लाख हो नि त है 5,25,000 है त 5,25,000 5,25,000 प्लस 2,63,500 जोड्दाखेरि हाम्रो टोटल एमाउन्ट आउने भनेको कति हो त 7,78,500 बराबरको आउने गर्दछ। यो भनेको हाम्रो न्यू टोटल करेन्ट लायबिलिटिज हो। र यसपछि अब हामीले निकाल्नु पर्ने भनेको चाहिँ अब हाम्रो न्यू क्विक रेसियो चाहिँ हामीलाई कति आउँछ र न्यू करेन्ट रेसियो चाहिँ कसरी निकाल्न सकिन्छ भन्ने कुरा भयो नि त हो। यसको अर्थ त अब के भयो त यसमा भन्दा देयरफोर हाम्रो यहाँ आउने भनेको हाम्रो चाहिने भनेको के हो त न्यू करेन्ट रेसियो इक्वल टु न्यू करेन्ट एसिड्स डिभाइड बाई न्यू करेन्ट लायबिलिटिज। र न्यू करेन्ट एसिड हाम्रो कति छ त 15,77,000 है कति छ 15,77,000 डिभाइड बाई हाम्रो न्यू करेन्ट लायबिलिटिज कति छ त 7,88,500। यसरी हाम्रो कति आउनु भयो त 2 टाइम्स बराबर हाम्रो कति भयो यो न्यू करेन्ट रेसियो। र अब हामीलाई अर्को क्वेसनले हाम्रो अरू के निकाल्नु भनेको छ यसमा हाम्रो करेन्ट रेसियो होला क्विक रेसियो निकाल्नु पर्ने होला। यसमा हामीले कति त यसको फर्म्सको चाहिँ क्विक
रेसियो है, क्विक रेसियो। देयरफोर यहाँ हुन्छ क्विक रेसियो। क्विक रेसियोमा त अब हाम्रो के हुन्छ भन्दा चाहिँ न्यू करेन्ट एसिडमा हामीले के गर्न सक्छौँ, न्यू करेन्ट एसिड्समा हामीले घटाउनु पर्ने भनेको इन्भेन्ट्री त घटाउनु पर्ने, एउटा ओल्ड इन्भेन्ट्री एउटा न्यू, जति पनि इन्क्रिज भएको इन्भेन्ट्री है त, ओल्ड इन्भेन्टरी प्लस न्यू इन्भेन्ट्री डिभाइड बाई हाम्रो कति आउँछ, न्यू करेन्ट लायबिलिटिज। र हाम्रो यसको न्यू करेन्ट एसिड हाम्रो कति छ त, 15,77,000 कति छ, 15,77,000 माइनस अब हाम्रो के हुन्छ त यसमा हाम्रो एक्जिटिङ इन्भेन्ट्रिज कति छ त, अहिलेको हाम्रो एक्जिटिङ इन्भेन्ट्रिज भनेको कति छ त 75,000 बराबरको है, कति छ 75,000 हो कि कति हो यसमा, 3,75,000 बराबरको है त, कति छ यसमा 3,75,000, अघि मेटी छ यसमा 3,75,000 बराबरको र प्लस हाम्रो न्यू इन्भेन्ट्री भनेको त हामीलाई थाहा नै छ, त्यो इन्भेन्ट्री भनेको हाम्रो जति पनि यो छ नि 2,63,500 कति हो, 2,63,500 र हामीले अब यहाँ के गर्नुपर्ने भयो 15,77,000बाट हामीले 3,75,000 पनि घटाउनु पर्यो र साथै 2,63,500 पनि घटाउनु पर्यो, अर्थात् हाम्रो यो करेन्ट एसिडमा हामीले टोटल इन्भेन्ट्री चाहिँ घटाउनु पर्ने हुन्छ क्विक रेसियो निकाल्ने बेला। र न्यू करेन्ट लायबिलिटिज भनेको त हाम्रो कति छ यसमा 7,88,500 र यसरी हामीले 15,77,000बाट यो जुन हाम्रो टोटल इन्भेन्ट्री घटाएर त्यसलाई जति पनि एमाउन्ट आउँछ नि त्यसलाई चाहिँ हामीले के डिभाइड गर्छौँ 7,88,500 ले डिभाइड गरेर हाम्रो आउने भनेको कति हो त भन्दाखेरि 1.19 टाइम्स भनेको हाम्रो के भयो त, यो भनेको क्विक रेसियो। हामीले यसरी क्विक रेसियो पनि निकाल्यो र अब हामीलाई क्वेसनले यहाँ के सोधेको थियो त भन्दाखेरि यसमा जुन कति बराबरको हामीले एमाउन्ट चाहिँ सर्ट टर्म फन्ड चाहिँ बरु गर्न सक्छौँ भनेर सोधेको थियो नि त होइन, हो यो सर्ट टर्म फन्ड भनेको त अब हामीलाई थाहा नै छ, त्यो भनेको त अब यसमा जुन हाम्रो इन्क्रिज इन्भेन्ट्री जति पनि इन्भेन्ट्री इन्क्रिज भएको छ त्यति नै हाम्रो सर्ट टर्म फन्ड इन्क्रिज भयो भनेर चाहिँ छ, त्यो भनेको हाम्रो त्यसको एन्सर नै कति हुनुभयो त 2,63,500 नै हाम्रो के भयो त सर्ट टर्म फन्ड इन्क्रिजेस, कति भयो त सर्ट टर्म फन्ड इन्क्रिजेस भने हाम्रो कति भयो त 2,63,500। यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ जसमा हामीले यसरी सल्भ गर्नुपर्ने हुन्छ। हाम्रो गाह्रो क्वेसन त सोध्दैन तर हामीलाई घुमाइरहेको हुन्छ नि त, खासै घुमाउँदैन तर त्यही पनि। र यसै गरी अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ जुन हामीलाई 2057मा चाहिँ सोधेको रहेछ। जस्तै हाम्रो यो क्वेसनले के भन्दैछ भन्दाखेरि हामीले एउटा यो यसरी इन्फर्मेसनबाट हामीले के बनाउनु पर्ने हुन्छ त, जस्तै फ्रम द फलोइङ डाटा अफ द सर्टेन कम्पनी क्यालकुलेट द करेन्ट एसिड्स, हामीले जस्ट के मात्रै क्यालकुलेट गर्नुपर्ने भयो त करेन्ट एसिड्स मात्रै, करेन्ट एसिड्स मात्रै निकाल्नु पर्ने रहेछ त हामीले। यसबाट हामीलाई के थिएछ त क्वेसनमा क्यास एन्ड द मार्केटेबल सेक्युरिटिज, फिक्स एसिड दिएको छ, सेल्स दिएको छ, नेट इन्कम दिएको छ र क्विक रेसियो दिएको छ, करेन्ट रेसियो दिएको छ, डिएसओ पनि दिएको छ र साथै आरओए रिटर्न अन अर्निङ पनि दिएको छ। अब हामीले करेन्ट एसिड्स निकाल्नको लागि त अब हामीले यो जुन हामीलाई करेन्ट रेसियो दिएको छ नि, करेन्ट रेसियो र करेन्ट क्विक एसिड छ नि हो त्यसबाट पनि हामीले सुरु गर्न सक्छौँ है त। जस्तै अब हामीले यहाँ लेख्छौँ सल्युसन क्यालकुलेसन अफ द करेन्ट एसिड्स भनेको चाहिँ वी हेभ, जस्तै अब हामीले करेन्ट रेसियोबाट चाहिँ हामीले के निकाल्छौँ त हेरौँ है त। करेन्ट रेसियो हामीलाई कति दिएको छ 3.0 टाइम्स, अर्थात् हामीले यसलाई 3 टाइम्स लेख्दा पनि फरक परेन। र जुन कुरा हाम्रो
करेन्ट रेसियोको हाम्रो फर्मुला थाहा छ, त्यो भनेको करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लाइबिलिटिज 3 टाइम्स यसरी आयो। र अब हामीले यहाँ लेख्न सक्छौँ देयरफोर हाम्रो यसलाई यसरी मल्टिप्लाई गर्दाखेरि कति आउनु भयो त, यहाँ केही नभए 1 हुन्छ। करेन्ट एसेट्स इक्वल्स टु 3 के हुनुभयो त्यो करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज हामीलाई क्वेसनले करेन्ट लाइबिलिटिज दिएको छ त, यसमा करेन्ट लाइबिलिटिज दिएको छैन। अब हामीलाई यसको लागि करेन्ट लाइबिलिटिज निकाल्नु पर्ने भयो, 3 इन्टु हाम्रो करेन्ट लाइबिलिटिज निकाल्नु भयो। यसको लागि अब हामी यहाँ वर्किङ नोट्स गर्छौँ है त। करेन्ट लाइबिलिटिज निकालेपछि हाम्रो करेन्ट एसेट्स आउने रहेछ। र अब हाम्रो यहाँ वर्किङ नोट्स रहेको छ है त। वर्किङ नोट्समा हाम्रो जुन हाम्रो डेप्टरबाट कलेक्सन हुने पिरियड जुन हाम्रो यहाँ छ डिएसओ भन्छ त्यसलाई। डिएसओ भनेको हाम्रो के हो त, रिसिभेबल भन्ने चाहिँ हाम्रो जुन डेप्टर्स हुन्छ नि हो, रिसिभेबल डिभाइड बाई एनुअल सेल्स डिभाइड बाई 360 गर्दाखेरि हाम्रो कति आउनु भयो त, डिएसओ हाम्रो क्वेसनले कति दिएको छ त 40 डेज है। कति छ यसमा हाम्रो 40 डेज बराबरको। र यसरी हाम्रो रिसिभेबल हामीलाई दिएको छ त क्वेसनले, छैन भनेदेखि हामीले यसलाई रिसिभेबल भने हाम्रो डेप्टर्स नै हो नि त है। एनुअल सेल्स दिएको छ हामीलाई, हो सेल्स दिएको छ कति 1000 मिलियन बराबरको है, 1000 मिलियन। र यो 1000 मिलियन डिभाइड बाई कति छ 360। अब हाम्रो यहाँ आउने भयो, यसलाई सल्भ गर्दाखेरि कति आउँछ त, हामीले यो 1000 मिलियन डिभाइड बाई 360 गर्दाखेरि हाम्रो आउने भयो कति भयो त, यसमा 40 डेज। रिसिभेबल डिभाइड बाई 1000 मिलियन डिभाइड बाई 360 गर्दाखेरि हाम्रो आउनु भयो 2.778 आउने भयो है त। र यसरी 2.778 है, 2.778 इन्टु 40 गर्दाखेरि हाम्रो कति आउनु भयो, रिसिभेबल कति आउनु भयो त हाम्रो यसरी 40 इन्टु 2.778 गर्ने बेला हाम्रो रिसिभेबल्स आउने भयो। देयरफोर आवर रिसिभेबल्स अर्थात् हाम्रो डेप्टर्स आउने भयो कति रुपिज 111.12 मिलियन बराबरको हाम्रो के रहेछ त रिसिभेबल रहेछ। यसरी हामीले रिसिभेबल्स पनि निकाल्यौँ। र रिसिभेबल निकालिसकेपछि अब हामीले जसमा हामीलाई के चाहिरहेको छ त, करेन्ट लाइबिलिटिज है। त्यसको लागि हामीले वर्किङ नोट नम्बर 2 मा जाउँ, जसमा हामीले के गर्छौँ, क्यालकुलेसन अफ करेन्ट लाइबिलिटिज, जसमा हामीले करेन्ट लाइबिलिटिज कसरी निकाल्न सकिन्छ भन्दाखेरि हामीलाई क्विक रेसियो त दिएको छ होला नि त क्वेसनमा हैन। क्विक रेसियो भन्ने चाहिँ हाम्रो के हुन्छ त, करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हुन्छ है त। करेन्ट एसेट्स माइनस इन्भेन्ट्री डिभाइड बाई करेन्ट लाइबिलिटिज। र हाम्रो यसमा के रहेको छ त, क्विक रेसियो भनेको हाम्रो क्वेसनले दिएको होला। यसमा कति छ, क्विक रेसियो हाम्रो कति छ, यसमा 2 टाइम्स रहेको रहेछ। कति छ 2 टाइम्स। र करेन्ट एसेट्स त हामीलाई दिएको छैन, जुन कुरा हाम्रो करेन्ट एसेट्स निकाल्नु पर्ने हो। र करेन्ट एसेट्समा हाम्रो के हुनुपर्छ त, जेनरली क्यास एन्ड द मार्केटेबल सेक्युरिटिज हुन्छ, रिसिभेबल हुन सकिन्छ र इन्भेन्ट्री हुन सकिन्छ है त यसमा। र अब हामीले यहाँ लेख्न सक्छौँ डाइरेक्ट हामीले करेन्ट एसेट्स माइनस इन्भेन्ट्री भनेपछि अब जुन हाम्रो इन्भेन्ट्री नलेखिकन हाम्रो अरू इन्भेन्ट्री बाहेकका अरू एसेट्सहरू हामीले डाइरेक्ट लेख्न सक्छौँ। त्यसमा हाम्रो जेनरली पर्ने भन्ने के हो त, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज प्लस अरू के हुन्छ हाम्रो
रिसिभेबल। अब हामी इन्भेन्ट्री त अब लेख्दैनौँ किनभने इन्भेन्ट्री हामीलाई चाहिँदैन भनेदेखि अब हामीले रिसिभेबल त अघि भर्खर हामीले कति निकाल्यो 111.12 मिलियन निकालिसक्यो र हाम्रो क्यास एन्ड द मार्केटेबल सेक्युरिटिज कति छ त 100 मिलियन बराबरको कति छ 100 मिलियन बराबरको त्यसमा हामी लेख्छौँ यहाँ 100 मिलियन। क्यास एन्ड मार्केटेबल सेक्युरिटिज कति छ रुपिज 100 मिलियन बराबरको र यसमा हामीले रिसिभेबल्स हामीले कति निकाल्यो 111.12 मिलियन 111.12 मिलियन बराबरको र हामी इन्भेन्ट्री लेख्दै हुनु जुन हाम्रो क्विक रेसियो निकाल्ने बेला इन्भेन्ट्री पर्दैन त्यसैले है। र हाम्रो अब डिभाइड बाई के छ त हाम्रो यसमा हुने भनेको यो भनेको हाम्रो सिएल भने चाहिँ करेन्ट लाइबिलिटिज भइहाल्यो र करेन्ट लाइबिलिटिज हाम्रो कति छ त त्यही त हामीले निकाल्नु खोज्दैछ है नि त करेन्ट लाइबिलिटी जसलाई हामीले के भन्छौँ सिएल भन्छौँ र यो भयो हाम्रो 2 टाइम्स अब देयरफोर करेन्ट लाइबिलिटिज इक्वल्स टु कति भयो त हाम्रो 211.12 मिलियन 12 मिलियन डिभाइड बाई करेन्ट लाइबिलिटिज भन्छ हामी डिभाइड बाई कति भयो त्यसमा 2। यसरी हामीले करेन्ट लाइबिलिटिज निकाल्नको लागि अब हामीले डिभाइड बाई 2 गर्दाखेरि हाम्रो अमाउन्ट कति आउने भयो त यो सिएल अन्तर्गत अर्थात् करेन्ट लाइबिलिटिज अन्तर्गत हाम्रो आउने भयो रुपिज 105.6 मिलियन हो। देयरफोर आवर कति रहेछ त करेन्ट लाइबिलिटिज भनेको करेन्ट लाइबिलिटिज इक्वल टु रुपिज 105.6 मिलियन रहेछ। यसरी 105.6 मिलियन भइहाल्यो यो र यसरी हामीले करेन्ट लाइबिलिटिज पनि निकाल्ने कति 105.6 मिलियन हो। यसरी हामीले यहाँ लेख्न सक्छौँ हाम्रो करेन्ट लाइबिलिटिज अन्तर्गत 105.6 मिलियन कति छ यसमा हाम्रो भएको भनेको यति नै त हो नि मिलियन र यसरी हामीले 3 मल्टिप्लाई बाई 105.6 मिलियन गऱ्यो भनेदेखि हाम्रो कति आउँदो रहेछ त टोटल करेन्ट एसेट्स। देयरफोर हाम्रो यो के हो त करेन्ट एसेट्स भनेको यति आउँदो रहेछ है त रुपिज हाम्रो 316.8 मिलियन इज आवर करेन्ट एसेट्स हो। यसरी हामीले निकाल्न सक्छौँ। अब हाम्रो अभाइलेबल इन्फर्मेसनबाट नै हामीले निकाल्नु पर्यो नि त त्यसै कारणले गर्दाखेरि यसरी हामीले निकाल्न सक्छौँ है त। यो भयो हाम्रो आजको लागि 3वटा इम्पोर्टेन्ट क्वेसन्सहरू जुन हामीलाई पहिला नै एक्जाममा 2056 साल 57 सालमा सोधिसकेको रहेछ है। यस्तै क्वेसन त हो नि हाम्रो सोध्ने भनेको खासै गाह्रो छैन। यदि हजुरहरूलाई यस च्याप्टरसँग सम्बन्धित केही क्वेरिजहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्ने हुनुहुन्छ र आजलाई हामी चाहिँ यति नै गर्छौँ। धन्यवाद।